आज 2075 साल माघ महिनाको 26 गते शनिबारका दिन माघ तेस्रो साताको नयाँ पत्रिकामा प्रकाशित सामान्य ज्ञान लिएर आइसकेका छौँ। यो स्मार्ट आइको नेपाल, स्मार्ट आइको नेपालमा तपाईँलाई स्वागत छ। प्रश्न नम्बर एक, नेपालको इतिहासमा ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? 2075 साल मङ्सिर 6 र 7 गते। स्मरण रहोस्, सम्मेलनमा विश्व प्रसिद्ध ह्याकर म्याट मुसी प्रमुख वक्ताका रूपमा रहेका थिए। प्रश्न नम्बर दुई, लुम्बिनी सांस्कृतिक नगरपालिकाले कुन पक्ष नगर पक्षीका रूपमा घोषणा गरेको छ? सारस पक्षीलाई। स्मरण रहोस्, नगरपालिकाले 2075 मङ्सिर 10 गते कपिल वस्तुको जगदीशपुर ताल क्षेत्रमा पाइने दुर्लभ पक्षी सारसलाई नगर पक्षी घोषणा गरेको हो। प्रश्न नम्बर तीन, संयुक्त राष्ट्र संघ अन्तर्गत थिङ्क ट्याङ्कको सचिवालय कुन देशमा रहेको छ? मंगोलियामा रहेको छ। प्रश्न नम्बर चार, अमेरिकी जल सेनाका दुई विमान जापानको दक्षिण पश्चिम प्रशान्त महासागरीय तटीय क्षेत्रमा कहिले एक आपसमा ठोकिएका थिए? 2018 साल डिसेम्बर 6 मा ठोकिएका थिए। प्रश्न नम्बर पाँच, ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक महत्वको रोयल क्यासल दरबार कुन देशमा रहेको छ? पोल्यान्डमा रहेको छ। स्मरण रहोस्, उक्त दरबारको अवलोकन COP24 को सम्मेलनमा सहभागी हुने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले डिसेम्बर 3, 2018 गर्नु भएको थियो। प्रश्न नम्बर छ, प्रसिद्ध स्थल डहरे देउराली कुन जिल्लामा पर्दछ? पर्वत जिल्लामा पर्दछ। स्मरण रहोस्, पर्वत जिल्लाको फलेवास नगरपालिकामा रहेको डहरे देउरालीलाई खुला चिडियाखानाको रूपमा विकास गर्न लागि छ। प्रश्न नम्बर सात, ट्रान्सपेरेन्सी इन्टरनेसनल 2018 को भ्रष्टाचार सूचकांक प्रतिवेदन अनुसार नेपाल कतियौं स्थानमा पर्न सफल भयो? 124 स्थानमा पर्न सफल भएको छ। स्मरण रहोस्, यो सूचकांक अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क र सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया रहेका छन्। प्रश्न नम्बर आठ, अस्ट्रेलियन ओपन टेनिस 2019 को उपाधि कसले हात पार्यो? नोभाक जोकोभिचले। स्मरण रहोस, नोभाक जोकोभिचले फाइनल खेलमा राफेल नडाललाई पराजित गरी करियरको 17 ग्रैंड स्लाम उपाधि हात पारेका थिए। प्रश्न नम्बर नौ, नेपालको इतिहासमा युगले मागेको नेता भने कुन नेतालाई भनिन्छ? जङ्ग बहादुर राणालाई भनिन्छ। प्रश्न नम्बर दस, प्रदेश नम्बर एक को सरकारले स्वास्थ्य सद्भावना दूतका रूपमा कसलाई नियुक्त गर्यो? सीताराम कटेल धुरमुसलाई र कुञ्जना घिमिरे सुन्तलीलाई नियुक्त गर्यो। प्रश्न नम्बर एघार, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP24 कहाँ सम्पन्न भयो? यो पोल्यान्डको काटोविसमा सम्पन्न भयो। स्मरण रहोस्, UNFCCC आयोजना गरेको COP24 सम्मेलन 2018 डिसेम्बर 2 देखि 14 सम्ममा सम्पन्न भयो। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला, नराम्रो लागिरहेछ भने भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो अमूल्य मतको प्रयोग अवश्य गर्नुहोला दर्शकबिन। प्रश्न नम्बर बाह्र, म्यान बुकर इन्टरनेसनल पुरस्कार 2018 कुन कृतिका लागि प्रदान गरियो? फ्लाइट्स पोलिस भन्ने कृतिको लागि प्रदान गरियो। स्मरण रहोस्, 50,000 पाउन्ड राशिको उक्त पुरस्कार फ्लाइट्स कृतिका लागि पोल्यान्डका ओल्गा टोकारजुकलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर तेह्र, अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा अर्धशतक बनाउने विश्वको सबैभन्दा कान्छो खेलाडी को हुन्? उनी हुन् नेपालका रोहित पौडेल। रोहित पौडेललाई स्मरण रहोस्, रोहित पौडेल ODI खेल्ने विश्वको 4थो कान्छो खेलाडी हुन्। उनले सचिन तेन्दुलकरको विश्वको रेकर्ड तोडेर सबैभन्दा कान्छो खेलाडी अर्धशतक बनाउने भएका हुन्। प्रश्न नम्बर 14, धिमाल भाषाको पहिलो पत्रिका कुन पत्रिकालाई मानिन्छ? सोलोईलाई मानिन्छ। प्रश्न नम्बर 15, पोखरामा परम्परागत रूपमा मनाइने सडक नाचलाई के भनिन्छ? ताय नाच भनिन्छ। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। प्रश्न नम्बर 16, चर्चित कृति मोक्षान्त काठमाडौँ फिभरका लेखकको हुन्? उनी हुन् कुमार नगरकोटी। प्रश्न नम्बर 17, नेपालको परम्परागत कृषि प्रणाली र पारिवारिक रूपमा गरिने पशुपालन व्यवसायलाई टिकाउन र प्रोत्साहन गर्ने उद्देश्यले सुत्केरी भैँसीलाई 3,000 भत्ता प्रदान गर्ने नेपालको स्थानीय तह कुन हो? नेपालको स्थानीय तह हो बागजौर नगरपालिका, यो सल्यानमा रहेको छ। प्रश्न नम्बर 18, ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2018 अनुसार नेपाल कतियौं स्थानमा पर्न सफल भयो? नेपाल 105 स्थानमा रहन सफल भयो। नोट, विश्व आर्थिक मञ्चले सन् 2018 डिसेम्बर 17 सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल 0.671 अङ्कका साथ 105 स्थानमा पर्न सफल भयो। प्रश्न नम्बर 19, राष्ट्रिय सदाचार सम्मान 2075 कसलाई प्रदान गरियो? यो पुरस्कार डाक्टर गौ
गौरी शंकर लाल दास लाई प्रदान गरियो र उनी सिराहा जिल्लाका हुन्। प्रश्न नम्बर 20, नेपाल राष्ट्र बैंकले भारतीय रुपैयाँ भारतमा बाहेक अन्य मुलुकमा लैजान वा अन्य मुलुकबाट नेपाल ल्याउन कहिले प्रतिबन्ध लगायो? यो प्रतिबन्ध 2075 साल माघ 6 गते नेपाल सरकारले लगाएको हो। प्रश्न नम्बर 21, एक विद्यार्थी एक घर एक बोट ओखर अभियान सञ्चालन गर्ने नेपालको पहिलो स्थानीय तह कुन हो? नेपालको पहिलो स्थानीय तह म्याग्दीको धौलागिरी नगरपालिका हो। प्रश्न नम्बर 22, विश्वमा कुनै पनि युद्धमा भाग नलिएको देश भनेर कुन देशलाई चिनिन्छ? यो देश स्विजरल्यान्ड रहेको छ। प्रश्न नम्बर 23, अलैची खेतीको उत्पादन सुरु गरिएको कर्णालीको पहिलो जिल्ला कुन हो? पहिलो जिल्ला कालीकोट रहेको छ। प्रश्न नम्बर 24, अम्ब्रेला मुभमेन्ट केसँग सम्बन्धित रहेको छ? अम्ब्रेला मुभमेन्ट हङकङको प्रशासनिक मामलामा चीनको हस्तक्षेप विरुद्धको अभियानसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 25, राजाको अन्तिम प्रश्न, नेपालसँग हवाई सम्झौता गर्ने 40 मुलुक कुन हो? नेपालसँग हवाई सम्झौता गर्ने 40 राष्ट्र जापान रहेको छ र यो हवाई सम्झौता विक्रम सम्वत 2075 पुष 25 गते भएको थियो। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई धेरै भन्दा धेरै माया गर्नुहोला। दर्शकबिन, हस्त, आजलाई यति नै, धन्यवाद।